हेलो फ्रेन्ड्स, जय मसी अनि नमस्कार। प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ भिडियोको साथमा तपाईहरुलाई स्वागत गर्दछु। र आजको भिडियोमा स्टेप बाई स्टेप हार्ट शेप मिरर विथ बास्केट बनाएर देखाउने छु र अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर म आशा राख्दछु। र भिडियो सुरु गर्नु अघि यदि तपाईहरु प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिने म अनुरोध गर्दछु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने ऐनाको फ्रेम बनाउनका लागि मैले यो सामानहरू लिएर आएको छु। यो सामानहरू मध्येमा सबभन्दा पहिला सुरु मैले यो सानो ऐना लिएको छु अनि 5 कलरको मैले धागो लिएको छु। धागा काट्नका लागि मैले कैंची लिएको छु अनि यो गद्दा मैले लिएको छु। गद्दा काट्नका लागि मैले यो नाइफ लिएको छु अनि यो स्प्राइटको बोतल मैले लिएको छु अनि यो ग्लु गन मैले लिएको छु अनि यो सामानहरूबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा गद्दालाई काटेर यस प्रकारको एउटा फ्रेम बनाउने छु। दुईटा हार्ट शेपको फ्रेम बनाउने छु, सानो र ठुलो, अनि यसलाई यहाँनिर राख्ने छु म। यो स्प्राइटको बोतललाई मैले यस प्रकारले काटेर सामान राख्ने मैले यो बनाएको छु अनि यसलाई यहाँनिर राख्ने छु अनि यो तलको भागलाई यस प्रकारले फोल्ड गरेर म यसलाई बनाउने छु अनि यो सबैको नापहरू यस प्रकारले मैले राखेको छु। तेस्रो चरणमा यो बनाएकोलाई म धागोले कभर गरेर डिजाइन दिनेछु। डिजाइन दिनका लागि पहिला सुरु यो गद्दाको बनाएको यो सानो हार्ट शेपलाई म यो रातो धागोले कभर गर्नेछु अनि कभर यस प्रकारले म गर्नेछु। यस प्रकारले यो गद्दाको बनाएको हार्ट शेपलाई म पुरै धागोले कभर गर्नेछु। यस प्रकारले यो सानो हार्ट शेपलाई मैले धागोले कभर गरिसकेपछि यो ठुलोलाई म पिंक कलरले कभर गर्नेछु अनि यो दुईटालाई धागोले कभर गरिसकेपछि म यो जुन मैले यो सामानहरू राख्ने बनाएको छु यो स्प्राइटको बोतलको अनि यसलाई पनि म ब्राउन कलरले कभर गर्नेछु। यस प्रकारले यहाँसम्म म कभर गर्नेछु। यस प्रकारले यो स्प्राइटको बोतल मैले कभर गरिसकेपछि म एउटा गद्दालाई पनि यस प्रकारले कभर गर्नेछु अनि यो भागमा म टाल्नेछु, यसलाई यस प्रकारले टाल्नेछु। यस प्रकारले यो सामानहरू राख्ने मैले बनाइसकेपछि यहाँदेखिको यहाँसम्म म धागोले यसलाई कभर गर्नेछु।
यस प्रकारले यो गद्दालाई म यहाँसम्म कभर गर्नेछु। यस प्रकारले यो गद्दालाई धागोले कभर गरिसकेपछि जुन मैले यो सामान राख्ने बनाएको छु यसलाई यो भागमा म टाल्नेछु। यस प्रकारले यो सामान राख्ने बनाइसकेपछि यहाँनिर म ऐना टाल्नेछु। यो ऐना टालिसकेपछि जुन यो हार्ट सेप मैले बनाएको छु यो फ्रेम म यसलाई पनि यहाँनिर टाल्नेछु। यो ठुलो हार्ट सेपको लागि यो टालिसकेपछि यो सानोलाई पनि म टाल्नेछु। यो दुईटा हार्ट सेप लगाइसकेपछि यो छेउछेउमा लगाउनुको लागि म धागोको सेतो फुल बनाउने छु। फुल बनाउनुको लागि यो छोटो धागो र यो पेन म यस प्रकारले राखेर यो धागोले यसमा म बान्ने छु यस प्रकारले। यो धागो र पेनलाई यो जुन लामो धागोले बाँधिसकेपछि म 50 चोटि वरिपरि घुमाउने छु यस प्रकारले। यस प्रकारले 50 चोटि घुमाइसकेपछि यो पेनबाट म बिस्तारैसँग निकाल्ने छु बाहिर। पेन बाहिर निकालिसकेपछि जुन मैले छोटो धागो राखेको थिएँ त्यो धागोलाई यस प्रकारले पहिला सुरुमा म बान्ने छु। यो दुईटालाई बाँधिसकेपछि जुन धागो मैले घुमाएको थिएँ वरिपरि यो धागोलाई पनि पक्रेर यस प्रकारले बान्ने छु। यस प्रकारले यो फुललाई मिलाउने छु म। यो मिलाइसकेपछि यो सेतो र रातो फुलहरू म बनाउने छु। फुल बनाइसकेपछि यो फुललाई म एक एकवटा गर्दै टाल्ने छु। यस प्रकारले यो सामान राख्नेको यो वरिपरि धागोले बनाएको यो रातो फुल लगाइसकेपछि यो छेउछेउमा पनि म फुलहरू लगाउने छु। यो धागोले बनाएको फुलहरू सबै साइडमा लगाइसकेपछि यो भागमा म झुन्डाउने झुम्का बनाउने छु। झुम्का बनाउनको लागि यो पिङ्क कलरको धागो र यो काठ लिएर यो काठको वरिपरि म 50 चोटि घुमाउने छु। यस प्रकारले 50 चोटि वरिपरि घुमाइसकेपछि यो काठबाट म निकाल्ने छु बाहिर। बाहिर निकालिसकेपछि यो माथिको भागमा म यो रातो धागोले साइडमा बान्ने छु। रातो धागोले यो टुप्पोमा यस प्रकारले बाँधिसकेपछि यो तलको भागमा यस प्रकारले म काट्ने छु। त्यस प्रकारले म झुम्का बनाउने छु। झुम्का बनाइसकेपछि म पम्पम बनाउने छु। पम्पम बनाउनको लागि आफ्नो दुई औँलामा म 50 चोटि वरिपरि घुमाउने छु यो रातो धागोलाई। 50 चोटि घुमाइसकेपछि औँलाबाट म निकाल्ने छु।
अनि यो बीच भागमा म यस प्रकारले बान्ने छु। यस प्रकारले बीच भागमा बाँधिसकेपछि यो साइडमा म काट्ने छु। यो तल र माथि भागमा काटिसकेपछि यसलाई लामो छोटोलाई म मिलाउँदै जानेछु। यस प्रकारले यो पम्पम बनाएको छु मैले। पम्पम र यो झुम्का बनाइसकेपछि यो सियो धागो लिएर यो झुम्का बनाएकोलाई यो बीच भागबाट म छिराउने छु। छिराइसकेपछि यहाँ गाँठो पार्ने छु म यस प्रकारले। गाँठो पारिसकेपछि यो पम्पम बनाएकोलाई म यस प्रकारले छिराउने छु। यो पम्पमलाई यहाँनिर जुन मैले यहाँ गाँठो पारेको थिएँ यसमा अल्झाउने छु। यस प्रकारले म यो झुम्का बनाउने छु। यो बनाएको झुम्कालाई यो साइडमा म लगाउने छु। प्रकारले म यसलाई यहाँ पनि झुलाउने छु। यो सबै बनाइसकेपछि यहाँनिर झुन्डाउने बनाउने छु। यो झुन्डाउने बनाइसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।